समग्रमा अहिले यो नेपालको शान्ति प्रक्रिया र संविधानको प्रक्रिया अब अन्तिम चरणमा छ भन्ने सुनिन्छ जसमा चाहिँ नेपाली कांग्रेसले अहिले नेतृत्व गरिरहेछ दाजु के थियो माघ 8 मा नै संविधान जारी हुन्छ त अब अलि कठिन देखिराख्या छ यसकारण कठिन देखिराख्या छ कि अब एकीकृत नेकपा माओवादी नेतृत्वमा जुन चाहिँ एउटा समूह बनेको छ मधेस केन्द्रित दलहरू लगाएर उनीहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार छ र नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दलको रूपमा संविधान सभामा उपस्थित छ उनीहरूको नेतृत्वमा संविधान बनेन जब उनीहरू ठुलो दल थियो माओवादी अब अहिले काङ्ग्रेसलाई यो संविधान बन्ने क्रेडिट किन दिने भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ आज धेरै वर्षपछि यो डालासको टेक्सासमा नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको अधिवेशनको सिलसिलामा आइपुगेका छौँ म यहाँलाई स्मरण गर्न चाहन्छु करिब 1.5 वर्ष पहिला नेपाली जनसम्पर्क समिति समन्वय विभागले यो समितिलाई अधिवेशन तयारी गर्ने जिम्मा दिँदै गर्दा हामीभित्र धेरै आशंका थियो गर्छ गर्दैन हुन्छ हुँदैन अहिले गर्दैन होला यसै आएको होला धेरै मनमा खोज्दै थियो त्यसपछि हामी अगाडि बढ्दै जाँदाखेरि विभिन्न घटनाक्रमलाई हेर्दाखेरि धेरै मतदाता साथीहरूमा साँच्चै नै यो कमिटीले अधिवेशन गर्छ कि गर्दैन भन्ने ठुलो जिज्ञासा थियो तर फाइनल्ली न युवाले छेक्यो न कुनै कारणले छेक्यो अन्तिम आज हामी डेला